आत्म शब्दले खोटाङ हुँदै काठमाडौँतिर प्रस्थान गर्न चाहन्छु, अर्थात् खोटाङका सर्जक जो यति बेला काठमाडौँमा हुनुहुन्छ। जस्तो कि तपाईँ धेरैले हेर्नु भएको हुन सक्छ, झोराहाट नाट्य समूहको आयोजनामा झोराहाटमा एउटा नाटक भएको थियो। पछिल्लो चरणमा मालिनी नाटक रविन्द्रनाथ टेगोरको बङ्गाली भाषामा लेखिएको नाटक हो। त्यसलाई संसारका अरू धेरै भाषाहरूमा अनुवाद पनि गरिएको छ र अङ्ग्रेजीमा पनि छ। त्यो अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेसन गरेर हाम्रो झोराहाट नाटक घरसम्म त्यो नाटक गर्ने वातावरण निर्माण गरिदिने अनुवादक एक शक्तिशाली युवा कवि तपाईँले चिनिसक्नुभयो, नेचुरल्ली दीपकको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। पागल। देयर आर टू काइन्ड्स अफ गर्ल्स, फर्स्ट ओन्ली गर्ल, अनदर पागल। देयर आर टू काइन्ड्स अफ गर्ल्स, फर्स्ट ओन्ली गर्ल, अनदर पागल। ओन्ली गर्ल पागलको पाइन्टमा खिसी गर्दै साडी लगाउँछ। ओन्ली गर्ल पागलको पाइन्टमा खिसी गर्दै साडी लगाउँछन् र एक तिहाई शरीर देखाउँदै सिन्दुर पोते चुरामा सजिएर तिजक रहरायो बरीलाई भोकै तिर्खै नाच्छन्। पागलको पाइन्टमा खिसी गर्दै साडी लगाउँछन् र एक तिहाई शरीर देखाउँदै सिन्दुर पोते चुरामा सजिएर तिजको रहरायो बरीलाई भोकै तिर्खै नाच्छन्। अनि खुट्टाको पानी खाएर कामना गर्छन् लामो आयु पतिको। तर इतिहास साक्षी छ, पागलहरू कहिले हब्बा बनेर विद्रोह गर्छन् अनि लखेटिन्छन् एडनको बगैँचाबाट मान्छे बन्न। ए हौ मदर टेरेसा बन्छिन् असंख्य टुहुराको भोक मेट्न, अझ आत्मदाह दिन्छिन् योग माया बनेर मुर्दा जीवनको भत्सर्ना गर्दै म पनि मेरी छोरीलाई पागल बन्न आशीर्वाद दिने पहिलो पिता बन्न चाहन्छु। म पनि मेरी छोरीलाई पागल बन्न आशीर्वाद दिने पहिलो पिता बन्न चाहन्छु, किनकि मेरी आमा पनि पागल नै थिए, मेरी आमा पनि पागल नै थिए। अति शक्तिशाली कविता एउटा युवाको सशक्त हस्ताक्षर, नेचुरल्ली दीपक भन्ने बित्तिकै धेरै मान्छेहरूको दिमागमा मालिनी घुमिरहन्छ। दीपक, स्रष्टा दीपक, प्रिय भाइ दीपक, कार्यक्रम साहित्यको डबलीबाट सलाम।